हेलो गाइज वेलकम। आज चाहिँ हामी हाम्रो जिग्री सबैजना भेट भएको छौँ। हाई गरिदिनु सबैजनाले हेलो। हामी चाहिँ आज चौदण्डी गढी पुरै घुम्न जाने प्लान छ। लेट्स सी हाउ इट गोज है त। यता नगएको फेरि सदियौँ भएको छ है मेरो। सब रोड बिग्रेछ है। सस्तोवाला पिच रोड गराएको थियो कि अब यहाँ चाहिँ होइन। अब त बनिहाल्यो नि। अब त्यहाँसम्म चाहिँ तपाईँको हेलमेट खोइ? हेलमेट बोकेको छ नि छैन जस्तो लाग्यो। छ रहेछ। अचानक भेट भयो क्या सबैजनासँग। मेरो नि त्यही भनायो। प्लान गरेर बस्यो भने प्लानै हुँदैन, कहिले पनि सक्सेसै हुँदैन। अनि हाम्रो स्कुल गाइज, यो चाहिँ हाम्रो स्कुल हो है। तर राम्रो भयो है। मान्छे चाहिँ अलिक कम भयो जस्तो है, शान्त क्या। पहिला अलिक बढी हुन्थ्यो जस्तो लाग्छ यतातिर। क्या सबसे नयाँ यो त धेरै पुरानो बाटो पो त हौ। के भन्नु नगरा थिएन। म त पिचमा भएको होला भनेर सोचिरहेको थिएँ। हाम्रोतिर अध्यक्ष बाजेले तान्नु भएको होला होइन त। अब त कहाँ आउँथ्यो त, अरू कोही बोल्ने छैन।
किन यति छिटो स्कुल सक्यो हो स्कुल क्या यति छिटो किन सक्यो के भएर आज मङ्गलबार होइन र के भएर बुधबार कि बिहिबार जस्तो लाग्छ खै ए त्यही त तेल लाउने भन्ने त्यो नभने अरे त ए यहाँ त ग्यास थियो अङ्कल तेल छ छैन तेल हेर्दै हिँडौँ है भनेर छ ए हो ए ल त गाई खुङखार हो नि त त मजाले आँप फलाएर रहेछ यार अँ रहेछ खाना भन्छ फेरि एक एक हाल्दा होला नि रहेछ त लाउन नहुने हो दुईटा हजुर दुईटा हामीले तेल पनि हाल्यो पेट्रोल पम्पसम्म जान अल्छी लागेर हामी चाहिँ बाटोमै तेल हालेको अवस्था है बोतलको पानीले भनेको थियो बोतलको तेलले बिहे गरेको मात्रै त हामी कसो गाइज यो चाहिँ हाम्रो भोरलेनी बुधबारे भन्छ होइन यो भोरलेनी चौकै भन्न शान्ति चोक शान्ति चोक भोरलेनी बुधबारे अलि शान्त शान्त देखिरहेको छ शान्ति चोक चाहिँ बुधबार मेयर लाग्नु भएको त बुधबार पनि भन्नु बजार लाग्छ यहाँ बुधबार यहाँ के बार पनि लाग्छ बुधबारै होला बुधबारै भनेको छ परे भएको रहेछ त शान्ति चोक यो अस्ति भर्खरै यो गरेको उद्घाटन गरेको बोल्ने बुधबारै ल्याउ भनेपछि यो अहिलेको खोल्सा भुटिया खोल्सा भन्दा भयो त्यसो हिँड्नलाई जेल सेटले हिँड्नको लागि गरौँ छ मैले नि सुन्न चाहिँ सुनेको थिएँ पहिल्यै सिधै सिधै अनि भूत छ के हुन्छ समथिङ भनेर सुनेको थिएँ सुन्न चाहिँ आउनु हाम्रो अस्ति हाल्नु पर्दाखेरि दाइलाई कति 2-3 बजीतिर आउनु परीक्षा अनि ल्याउनु जानु पर्ने भयो होइन अनि यो बाटो गयौँ भन्दाखेरि यताको मान्छेले होइन यो बाटो हिँड्नु भयो त्यस्तो भएको मैले बिहान गएको दिन हो र मै गएको बिहान मुला भाइ तो राइट राइट लेफ्ट राइट
मलाई चाहिँ दायाँ बायाँमा प्रब्लम छ क्या नेपालीमा क्या अस्ति रिटर्नमा कन्फ्युज भएर दिमाग खराब भयो लेफ्ट राइट गर्ने बानी भएको अनि निकाल्नु हो होइन गाडीको तपाईँले राम्रै गर्नु हो अनि त्यही सोचे हो अब गाउँघरमा पनि बसिन्छ डाँडा घुम्न गइएला अब भ्लगिङ गरौँ भन्दैछु झन् कहिले काहीँ होइन जहाँ पनि यो त जहाँ पनि मनाङ उस्ताङदेखि लिएर जहाँ पनि पुग्दो रहेछ नि त त्यति भयो ढुक्क भयो नभए त मनै पर्नको लागि त मलाई त अब एनएस मन पर्थ्यो नि लुक्स बाइक चाहिँ एनएस मन पर्थ्यो अब मन परेर भएन भनेको त्यो अब कोइलर बाइक समाएर त हिँड्नेको समाएर सकेर गएको नि रोड बाइक चाहिँ फिनिसिङ बाइक हो त
त्यस्तो टाढा होइन त्यही त यो यहाँ त झन् अझ पिच बन्यो भने त ठ्याक्कै यो भेटाटारबाट सिन हुन्छ क्या फिल्डेली माथि आयो त्यहाँ चाहिँ पुरै हामी तल भत्पत्ती भइरहेको थियौँ गाइस यहाँ हेर्नुहोस् यहाँको माहौल भनेको अर्कै छ यहाँनिर 12 महिना यस्तै हो यहाँ यहाँ चाहिँ अब यहाँबाट तल चाहिँ खासै देख्न पाइएन दामी छ नि यार त्यही भएर केही देखिँदैन है सिनहरू खतरा देखाउनु पर्ने के बाजेको पसल त अझै छ क्या यही होइन के पल्लो थियो अहिले त घर छ पक्किसक्यो जस्तो राम्रै बनेछ साग खानलाई दामी ल त्यही त नि अन्त छुट्टै रमाइलो छ नि यहाँ त यो चाहिँ चिसो खाना आउने ठाउँ हो हामी चाहिँ खाजा खानलाई यता पसेको छौँ है त बन्दैन रहेछ So this is the one of the most beautiful place in Udaipur, right? गाइस यहाँ चाहिँ हामी 10-12 वर्ष अगाडि हामी आएको थियौँ धेरै वर्ष धेरै पहिला आएको थियौँ नमस्ते तीनजना आएको थियौँ हजुर लेखापढी काम गर्नुहुन्छ हैन लेखापढी काम गर्नुहुन्छ खर्च त हात हाम्रो नि हात्ती छ हात्ती छ ए हामी कति 10-12 वर्ष 13-14 वर्ष अगाडि आएको थियौँ म चाहिँ अलिक सानो पनि थिएँ हजुरको छोरा टिचर हुनुहुन्छ स्कुलमा होइन हामी यहाँ बसेर गएको थियौँ रात बसेका थियौँ रातभरि मादल बजाएर यताबाट एउटा कोठा छ भित्रपट्टि यतापट्टि हामी त्यहाँ सुतेका थियौँ अनि रातभरि रमाइलो गरेर गएको अनि थियौँ आज त झसक्क खल्यो यहाँ बाजे त हुनुहुन्थ्यो अनि त्यहाँतिर हजुर यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेर Have a look guys, this is next level of beauty है यो चाहिँ धेरै राम्रो छ हेर्नु स्वर्ग जस्तो क्या स्वर्ग जस्तो प्लस त्यसमा हामी त झन् तराईमा बस्ने मान्छे हैन माथि डाँडामा आउँदाखेरि यस्तो यो लेभलको चिसो हैन त्यसपछि कुहिरो लागिरहेको
कुहिरोको मजा त्यस्तै, चिसोको मजा त्यस्तै। यहाँ चाहिँ नेक्स्ट लेभल। यसलाई चाहिँ म के भन्छु भने हाम्रो उदयपुरको भेडे टावर भन्दा फरक नपर्ला। हाम्रो धरानदेखि माथि भेडे टावर छ नि, यो चाहिँ उदयपुरको भेडे टावर भन्दा फरक पर्दैन। सो तलबाट यहाँ माथि आउनु लगभग 40-45 मिनट लाग्छ होइन। त्यतिमा हामीले यो लेभलको चिसो चाहिँ हामीले यहाँ खान पाइन्छ, आई मिन फिल गर्न पाइन्छ। यहाँ चाहिँ हामी लगभग 12-13 वर्ष अगाडि हो कि 14-15 वर्ष अगाडि आएर चाहिँ रोइला गरेर गएको थियौँ। भाले खाएर, रक्सी खाएर, रातभरि मादल बजाएर रातभरि मादल बजाएर नाचेर चाहिँ होइन रमाइलो गरेर गएको थियौँ। अनि हजुरबा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, हामीले चाहिँ अब भन नहुने बितिसक्नु भयो क्या भनेर सोचेको थियौँ, तर हुनुहुँदो रहेछ, हेल्दी हुनुहुँदो रहेछ, राम्रै हुनुहुँदो रहेछ। सो ह्याप्पी अबाउट द्याट है। अहिले चाहिँ त्यत्तिकै भेटघाटको लागि हामी आएको छौँ उहाँलाई। घर यहीँ हो, यहाँ पसल पनि छ। अनि सो दिस इज वाट इट इज गाइज। मौसम त कुरै नगरौँ, यस्तो दामी मौसम छ, नेक्स्ट लेभल सी। दाइ त त्यस्तै हो, चालु हो नि। आज रोइला हुने भयो। रसिया राति नै घर जाउँ भन्न बेर्दैन। आउनुभयो रहेछ नि। गाइस यो चाहिँ हाम्रो तलबाट देखिने एक्लै बर हो है। कस्तो खतरा देखियो है। एउटा मोबाइलमा नि उतार्नुपर्छ भाइ। भूत घर जस्तो के सिन छ होइन, सिन जस्तो के गाइस यो चाहिँ चौदण्डी गढीको चाहिँ एक्लै बर हो है। तलबाट जहाँबाट पनि देखिने बर हो यो चाहिँ। नेक्स्ट लेभलको भवालै देखिरहेछ। सो हामी क्यामेराम्यान चाहिँ यतातिर छौँ। अनि बबाल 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 भनेको त एकैछिनमा गइहाल्यो फेरि कुहिरो। क्या दामी अब ठ्याक्क त खिच्नु पर्छ, सट्ट गएको दामी देखिँदैछ। क्यामेरामा आयो अघि अरूहरूमा। एकैछिनमा अघि त घरमा पनि ग्राउन्ड लेभल चाहिँ पुरै तातेर के छैन हाम्रो गाउँतिर। त्यही भने यहाँ चाहिँ केही छैन जस्तो मुनि है। पुरै तलतिर आगो बलिरहेको छ। यतातिर चाहिँ रमाइलो छ। घरै बनाएर बस्नलाई धन सम्पत्तिले सम्पन्न हुने हो भने त टक्कसँगले यहाँ बसेर बस्ने गाडोमा तल बस्ने होइन।
बुढलाई नबोला भने भाले नभेटिन हेर भने हिँडेर होइन जबरजस्ती गरेर भाले दियो है के हो यहाँ पनि प्याराग्लाइडिङ हुन्छ हो र हजुर ए यहाँ पनि पो हुँदो रहेछ यहाँ पनि छ ए थाहै थिएन धर्म भाइ ए यस्तोमा त कस्तो गाह्रो हुन्छ होला है खै त्यही भने कुहिरो लागेको बेला त कहाँ उडायो होला त नि यस्तोमा त ए यहाँनिर रहेछ त एयरपोर्ट त नि कत्रो रहेछ है अनि यो ल्यान्ड हुने चाहिँ कहाँ हो टिकरमारीको छ ए हामी अघि आएको बाटो यतापट्टि साइडमा छ ए ल अब उताको भ्यू केही देखेको छैन गाइज यो चाहिँ यहाँबाट चाहिँ चौदण्डीबाट चाहिँ चौदण्डी गढी दरबारको मुनिबाट चाहिँ दरबार पनि पुरै घेरा रहेछ तपाईँले त है त्यहाँबाट चाहिँ टक्क उड्ने ठाउँ रहेछ प्याराग्लाइडिङ है अब कहिले उड्ने कहाँ उड्ने चाहिँ त्यो तपाईँलाई थाहा छ भने कमेन्टमा मेन्सन गर्नु होला हामीलाई चाहिँ अलिक थाहा भएन अनि त्यस यस्तो देखिन्छ तर ठाउँ त ठिकै रहेछ क्लियर रहेछ नि त मुनि त्यही त यो चाहिँ हाम्रो चौदण्डीगढी दरबारको इन्ट्रेन्स अनि यसरी घेरिएको छ यता स्वास्थ्य चौकी रहेछ होइन यो मलाई थाहा थिएन स्वास्थ्य चौकी छ यो चाहिँ यहाँको गाविस भइहाल्यो है सो यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ यहाँ चाहिँ इफ आम नट रङ 12 महिना पुरै कुहिरो लागिरहेको हुन्छ रमाइलो हुन्छ है सो लेट्स गो यहाँ चाहिँ हाम्रो गणेश भगवानको मन्दिर पनि रहेको छ है त यो निचोले होइन हेर्नु अलिकति केही न केही सेप चाहिँ थियो होला तर यसो हेर्दाखेरि है नेचरलेस देखिन्छ कि होइन सबै कुराहरू खुट्टाहरू हेर खुट्टाहरू मुसा पनि छ ल जाउँ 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 मैले चेप्टिसकेको मासतिर जाउँ कुखुरा फेरि ढाडै लाग्छ अहिले मलाई पनि ढाड लग भन्नु पऱ्यो भन्दै थियो तपाईँ राम्रै गरी बोल्ने खालको रहेछ है रमाइलो नि भरे अब त्यति झोल पनि त्यति पाउला निकासेका जानु पर्थ्यो है भाले पाउनु सोधौँ न है लोकल रक्सी भाइरल हुने यस्तै हो भाइ यस्तो फटाफटा कुरा गरेको भाइरल हुने हो छ यहाँ चाहिँ त्यस्तो धेरै दरबारै टाइपको चाहिँ केही देखिँदैन होइन तर पहिला पहिला यो काटेर बनाएको ढुङ्गाहरू पहिलाको अवशेषहरू चाहिँ यहाँको दरबारको अवशेषहरू चाहिँ देखिन्छ पिलरहरू भाइ अडियन्सहरूले देख्नु पऱ्यो नि त दरबार जातो बनाएको के बनाएको थियो कि के थियो नि स्तम्भ अनि यहाँ झन्डा सन्डा रहेको छ सब ढुङ्गा काटेर यो चाहिँ पछि बनाएको हो क्या है त्यही त होला नि अब सुन चाँदी भन्दाखेरि त होला अहिले रक्सी खाएर राति गर्नुपर्छ होला त्यही त सो तर पहिलाभन्दा चाहिँ धेरै जगेर्ना गरेर है जोगाएको नि पहिला केही थिएन यति भएपछि त जोगियो नि त सो यो कम्पाउन्ड चाहिँ अब यहाँनिर पहिला दरबार थियो अरे ठ्याक्कै यो सेपमा होइन टक्क यहाँ दरबार थियो अरे अनि यता युद्ध सिद्ध हुँदाखेरि यताबाट ढुङ्गा गुड्काउने सिस्टम थियो अरे अनि त्यसपछि यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ गाइस तर कुहिरोले गर्दाखेरि केही पनि देखिँदैन एकैछिनमा खोल्न पनि सक्छ चाहिँ
तल चाहिँ पुरै आगो बलिरहेको छ गर्मीले है। यहाँ चाहिँ ठन्डा छ, यहाँ चाहिँ दामी छ नि। यहाँ शीत परिरहेछ, कुहिरो लागिरहेछ मस्तसँगले। अनि यतिको जोगायो भने त भइगयो त। पहिला त कहाँ यो ढुङ्गाहरू मात्रै थियो, भत्किन लागेको थियो। पार्क जस्तो हुन्छ नि यहाँ पछि त। सो ल यति नै छ, अरू त्यस्तो केही स्पेसल केही पनि छैन। अलिकति अगाडि त्यो एउटा बस्ने ठाउँ जस्तो रहेछ, चौतारी जस्तो लभ आकारको समथिङ के बनाएको छ अहिले देखिन्छ कि देखिँदैन। यस्तो रहेछ है। सो अरू त्यस्तो केही छैन। अब यहाँको बारेमा अलिक बढी इन्फर्मेसन तपाईँहरूलाई थाहा छ भने कमेन्टमा मेन्सन गर्नु होला है। मलाई अलिक त्यति धेरै थाहा भएन। यो चाहिँ हाम्रो नेपालको झन्डा रहेको छ। एकछिन रेस्ट गर्नुपर्ने भयो। गरौँ। यस्तो काटेर राखेको रहेछ, के थियो यो? तोप छिराउने हो कि के हो? अघि देखाएको त पालवाला ढुङ्गा चाहिँ त्यो चाहिँ बन्दुक चाहिँ राखेर चाहिँ पुरा गोली हान्ने ठाउँ रे भन्ने खालको कुरा आयो। वालमा थियो होइन? त्यही त, त्यही त यस्तोमा थियो पहिला। के थाहा? हामी चाहिँ भाले खाने प्लान भयो गाइज। भाले खोज्दै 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 यहाँ डाँडामा आइपुग्यौँ है। त्यो भाले ताकेको तर अलिक कुरो मिलेन, यतातिर पऱ्यो। छोडेला फेरि सन्च हुन्छ एकैछिन। यति कम छ क्या 2 केजी? आधी किलो आधी गरेर हुन्छ नि। यसलाई हो ठिक भन्नु। यसलाई आधी यो सबै 1 केजी छैन। तपाईँको एक पाउ छ क्या त्यो? सधैँ 1 पाउ राख्नु नि त। के अरे 205 ग्राम होइन? होइन उहाँ घरबेटलाई भन्न दिने हो त। ढुङ्गा खोएर फुटाएर पनि मिलाउँला। 205 ग्राम यो हो मिस्टीको बढी 2 केजीमा 1 पाउ कम छ। कति किलो? 1.5 किलो अनि कति? पक्रिनुपर्छ। 6 महिनासम्म आयो मासु भालेको। भालेको मासु खाने हो, ससुराली जाने हो भने जस्तो भइहाल्यो त। ससुराली चाहिँ होइन, झन्डै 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 हुन खोजेको थियो होइन। प्याज काट्ने कार्यक्रम भइरहेछ। म चाहिँ अब लसुन केराल्छु। यहाँ फेरि स्कुलको बच्चाहरू आइरहेछन्। माहौल चाहिँ बवाल बवाल बवाल। त्यति त अलिकति औषधि जस्तो पनि हुन्छ समथिङ के भयो। ब्याट्री पो सकिन लागेको छ मुला। खाएकोसम्म पनि भ्याउँदैन क्या। अलिअलि आफू पनि लिएर आउने क्या। यहाँ चाहिँ पुरै भाँडा धुने कार्यक्रम भइरहेछ। यतातिर कटिङ भइरहेछ, खतरा रहेछ त।
Guys, see the scene. Oh my god. This is something next level, है. त्यही भएर म नमाने 4 जनाले पटेको खाने कुरा हो के भन्नु कुखुरै ठिक हुन्छ कि मासु चाहिँ गाइज नेक्स्ट लेभलको भएको छ बबाले भएको छ यो चाहिँ कुहिरोमा बसेर बनाइरहेछौँ पुरै यो चाहिँ कुखुरा दिए क्या कस्तो कलर अर्कै क्या पहेँलो पहेँलो खालको के चिपेको बोस हुँदा यो चिपेको मासु खतरा हो क्या मेरो भ्लग भाइरल हुन्छ कि अब चाहिँ यस्तो खालको सिन देखाएपछि कुहिरो छ नि यार पुरै यहाँ कम जाडो हुन्छ राति यहाँ बस्यो भने प्याज भुट्दैछ हामीले यस्तो खतरा मासु पकाएर के हुन्छ नि कुरो त अर्कै हुन्छ त्यसमा त सो म चाहिँ पकाउनेमा परेँ है सो यसरी पकाउँदैछौँ चुलोमा मस्तसँगले म कुक्नु भन्नु म चाहिँ कुकमा परेँ कुरो यस्तो आयो है ए यहाँ चाहिँ मसला पिस्ने कार्यक्रम भइरहेछ हजुरबाले हामीलाई पुरै हेल्प गरिराख्नु भएको छ कलर त आशा मासु आएको यही बेला नघोप्यो खाने बेला घप लाग्यो लिरिक छ कि सो गाइस दिस इज द फाइनल रिजल्ट है त तर पानी निक्लेछ है यो चाहिँ झोल है त छोपेको थाहा खाना थालीमा अब गोप्रो र डिजाईको मेमोरी सक्यो अनि हामी चाहिँ अट्याक गाइज बुवाको ट्याङ्कर खाने चाहिँ लिनु केता पनि आइगयो खाउन नि खाऊ न ए 7 बजे त उज्याले हुन्छ ल यहाँको ढुसीले त ढुसी लागिरहेछ बेलुका भएको अवस्था होइन अनि त्यसपछि हामी अब चाहिँ बिस्तारै सकाएर लाग्छौँ माहौल यस्तो छ है झया भएको अवस्था होइन झया भएर होइन हामी चाहिँ अब एउटा कुखुरो सर्लक्कै सक्यो त्यसलाई हामी लाग्छौँ अब लोकल कुकुरहरू पनि छ सबै लोकल सबै हो क्या साथीले मैले कुखुरा दियो भने म त्यो दुईटा एउटै दियो भने लगेर जान्छ तपाईँ कुखुरा लानु ती माथि लाने मान्छे लाग्छ भने अघि हाँस्दै हाँसेको जस्तो गर्नुहुन्थ्यो मैले चाहिँ देखेको हो तर मिठो चाहिँ हुन्छ नि मिठो हुन्छ नि मलाई त घिन लाग्छ घिन लाग्छ कस्तो दामी हुन्छ त्यो मासु हुन्छ नि साह्रो हुन्छ कि मासु पनि यहाँ मात्रै अनि यो हाइट हो नि त
त्यो पनि हाइट हो क्या हिल्ली एरिया हो अब त्यो राइन्टर गएको भनेको हाम्रो तल गए जस्तै त हो नि गढीमा के थियो आज तर त्यो कोसीमा गएर पौडी खेल्यो भने चिसो पानी चाहिँ छ है गढीमा त केही नै हामी त घुम्न आएको होइन अघि बाइक पर्दै थियो माइक त यहाँको बजेको त यहाँ यहाँ गीत गाएको हो ए यहाँ दाइले होला सायद त्यो लङ्गडाहरूको आएको अरे कि माग्नको लागि त गीत गाउँदैछु सहयोग उठाउँदै उनीहरू चाहिँ आएको अरे ए त्यो त माइक पर्दै थियो अन्त किन नआएको कुरा खाऊँ न बाबा सकेन त्यही त दादा पनि हो बाजे ए भयो भयो यहाँनिर ट्रक रहेछ अनि